लड्के जोवन तिम्रै हो रामा राम ढाँटे मरे जाम हेराई हो कि हो मेरो मनि राम्रो जता हेर्यो देखिने छ नि राम्रो मिरेको घाम मिरेको घाम लड्के जोवन तिम्रै हो रामा राम ढाँटे मरि जाम हो मेरो मनि राम्रो जता हेर्यो देखिने धनी राम्रो मिरेको घाम मिरेको घाम लड्के जोवन तिम्रै हो रामा राम ढाँटे मरि जाम। के हो म त मुगुमा आएर सुनसान देख्छु त म कालीकोटको मान्छे भनेर कसैले ताली नबजाइदिए। थ्याङ्क यू सबैजनालाई धन्यवाद। सबैजनालाई सबैभन्दा पहिला त मैले ढोक दिएँ सबैलाई। के छ खबर सन्चै आरामै हुनुहुन्छ? एकदम बढिया। माथि आमालाई देखेको छ आमालाई पनि ढोक दिएँ है। मलाई यहाँ पहिलो पटक आउने अवसर दिलाउनु हुने यहाँका सम्पूर्ण आयोजक कमिटी टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म आज मलाई भाषण भन्दा पनि मलाई गीत गाउन मन लागेको छ। म गीत गाउनलाई आएको त्यही भएर म तपाईँहरूलाई केही कुरा नभनी म गीत मात्रै गाउँछु है। साइरामा परेवा जोडी घुटुका भाडुली आया सँगै रहन क्यारा रातिमा सपनी आया साइरामा परेवा जोडी घुटुका भाडुली आया सँगै रातिमा सपनी आया मुना र मदनीका जसो घुटुका भाडुली लाया बिछोडा जान मुना र मदनीका जसो घुटुका भाडुली लाया बिछोडा जान प्यारा रातिमा सपनी आया। खोइ त ताली बजाएको। ल म एउटा शायरी भन्छु है। कसैलाई गोरी मनपर्छ त कसैलाई काली मनपर्छ कसैलाई काली मनपर्छ भाउजूलाई भेट्न जाँदा सोल्टीहरूलाई साली मनपर्छ कसैलाई काली मनपर्छ भाउजूलाई भेट्न जाँदा सोल्टीहरूलाई साली मनपर्छ। आफू त कलाकार परियो त्यही भएर पनि होला जति सक्दो ताली मनपर्छ। कोही रहरमा भेटिन्छन् त कोही बहारमा भेटिन्छन् कोही रहरमा भेटिन्छन् त कोही बहारमा भेटिन्छन् रङ्गी चङ्गी कठपुतलीहरू बजारमा भेटिन्छन् कोही रहरमा भेटिन्छन् त कोही बहारमा भेटिन्छन् रङ्गी चङ्गी कठपुतलीहरू बजारमा भेटिन्छन्। जङ्गलमा बिकबिकी घटिरहेको छ आजकल जङ्गलमा बिकबिकी घटिरहेको छ लङ्गुर अनि बाछाहरू बजारमा भेटिन्छन्।
सञ्चार बन्द भएको छ। नेपाल आमाको रक्त सञ्चार बन्द भएको छ। सुन्नुहोस् नेताज्यू, नेपाल आमाको रक्त सञ्चार बन्द भएको छ। देशका मुटु साउदी अरब कतारमा भेटिन्छन्। नेपाल मुटु साउदी अरब कतारमा भेटिन्छन्। कोही रहरमा भेटिन्छन् त कोही बहारमा भेटिन्छन्। रङ्गी सङ्गी कठपुतलीहरू बजारमा भेटिन्छन्। आजको यो घर घरमा के हो अनि महासङ्घ अखिल नेपाल महिला सङ्घ सोरु गाउँपालिका 10 र 11 नम्बर वडाले आयोजना गरेको दोस्रो सम्मेलनमा म के भन्न चाहन्छु भने हिजोका कामहरूलाई होइन, आजको हाम्रो पार्टीले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ भन्ने कुराहरूलाई ध्यान दिनुहोस्। भोलि के गर्ने हो भन्ने कुरालाई ध्यान दिनुहोस्। हिजोका काम हिजो गइसके। हिजो अघि भर्खरै भन्नुभएको थियो हाम्रो एकजना सरले विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो। के विद्यादेवी राष्ट्रपति हुने बित्तिकै हामी सबै महिलाहरूलाई पुगिसकेको हो त? अब हामी महिलाहरू उठ्नु पर्दैन, हामीलाई पुगिसक्यो। विद्यादेवी भण्डारी राष्ट्रपति बन्नुभयो, हामीलाई अब केही पनि चाहिँदैन भन्ने हुन्छ र? हामीलाई प्रत्येक हक अधिकार अहिलेसम्म संविधानमा लेखिए जतिका हक अधिकार हामी महिलाहरूले पाएका छैनौँ। के यो अधिकार हामीले खोज्ने होइन र? अझै हाम्रो गाउँ समाजमा जातीय विभेद घटेको छैन, महिला हिंसा घटेको छैन। जस्ताको तस्तै छ महिला हिंसा। धेरै टाढाको कुरा किन गर्ने महोदय? धेरै टाढाको कुरा किन गर्ने? हाम्रो नजिकै हाम्रो घरमा आमाले भैँसी पाल्नुहुन्छ, त्यही भैँसी बेच्न पर्यो भने बासँग सल्लाह गर्नुपर्छ, हो कि होइन? के आमाले पालेको भैँसी आमाले बेच्न सक्नुहुन्न र? त्यसको मूल्य आमाले गर्न सक्नुहुन्न र? अब दिउँसोतिर गरा गए आमाले भैँसी बेचिदियो, साँझ बाले घरमा गाली गर्छन्। यो अधिकार हामीले कहिले पाउने? हामी महिला स्वतन्त्र कहिले बन्ने?